हेलो फ्रेन्ड्स, स्वागत छ तपाईँहरूलाई मेरो यस युट्युब च्यानल एडभान्स टेकमा। र आज मैले फेरि पनि तपाईँहरूको लागि लिएर आएको छु माइक्रोसफ्ट वर्डको थर्ड सेक्सन भन्दाखेरि मैले सेकेन्ड सेक्सनमा तपाईँहरूको लागि क्वेसन मोडल रेडी पारेको थिएँ। र आज त्यही पनि हामीले यो थर्ड सेक्सनमा चाहिँ हामीले हेर्ने हो आफ्नो ल्यान्डस्केप क्वेसन मोडल। अब ल्यान्डस्केप अस्ति मैले हिजो अस्ति मैले पोर्ट्रेट ओरिएन्टेसनमा तपाईँहरूलाई क्वेसन डिजाइन गरेर देखाएको थिएँ। त्यस्तै आज चाहिँ मैले तपाईँहरूलाई यो क्वेसन मोडल ल्यान्डस्केपमा कसरी तयार पार्ने त। अब जस्तै हामीसँग कन्टेन्ट धेरै छ भने त हामीले ल्यान्डस्केप पेपर लिने हो अभियसली, अनि हामीले त्यो ल्यान्डस्केपमा पनि कसरी रेडी पार्ने, आफ्नो कन्टेन्टहरू कसरी हाल्ने, मार्जिन कसरी मिलाउने, कलम कतिवटा लिने, त्यही सबै हामीले डिस्कस गर्नेछौँ। बढौँ त है आफ्नो कोर्सतर्फ। फेरि कन्ट्रोल एन गरेर म फेरि यहाँबाट नयाँ पेज लिन्छु। यो मेरो आज तपाईँहरूले यो जुन मैले रेकर्ड गरिरहेको छु यो मेरो माइक्रोसफ्ट वर्ड 2019 को भर्सन हो। तपाईँहरूले अभियसली 10 मा गरिराख्नु भएको होला, तर योमा हामीले 10 भन्दा चाहिँ हामीसँग अहिले हेर्नुहोस् यो 19 मा चाहिँ ड्र, डिजाइन र फेरि यहाँबाट हेल्प भन्ने एउटा नयाँ मेन्युहरू छ। तर तपाईँहरूले जुन चलाइराख्नु भएको छ त्यो पनि एकदम पर्फेक्ट हो, त्योमा पनि कुनै डिफेक्ट छैन। तपाईँहरूले त्योमा पनि गर्न सक्नुहुन्छ। ल त्यसै गरी अब म यहाँबाट आफ्नो कोर्स कन्टेन्टतिर अगाडि बढ्छु। हामीले आफ्नो पेज लेआउट रेडी पार्नलाई, कन्टेन्ट लेख्नलाई हामीले आफ्नो पेज सेटअप मिलाउनु पर्ने हुन्छ। त्यो पेज सेटअप मिलाउनलाई ठ्याक्कै लेआउटमा जानुहोस् यहाँबाट, अनि त्यसपछि तपाईँले फेरि देख्न सक्नुहुन्छ पेज सेटअप भनेर। यहाँबाट मार्जिनबाट स्टार्ट गर्नु। मार्जिनमा सबैभन्दा पहिले हामीलाई न्यारो मार्जिन चाहिएको हुन्छ, किनभने हामीसँग कन्टेन्ट धेरै छ नि त। हामीसँग हेर्नुहोस् यहाँ कन्टेन्ट कति धेरै छ। यति धेरै कन्टेन्टलाई हामीले पोर्ट्रेटमा मिलाउन मिल्दैन, त्यही भएर हामीले ल्यान्डस्केप पेज चुज गर्ने न्यारो लिने हो। र त्यसै गरी हामीले यहाँबाट यसको पेज ओरिएन्टेसन पनि हामीले ल्यान्डस्केप लिने हो, ल्यान्डस्केप। अनि यो पेजको साइज चाहिँ अभियसली हामीले A4 नै राख्ने हो। अनि र त्यसपछि सबभन्दा लास्टमा हामीले कलम डिसाइड गर्ने। कलम हामीले 2 कलम राख्ने। किन भन्दाखेरि हामीसँग अलरेडी यहाँ 2 कलमको क्वेसन मोडल छ नि त। एउटा कलम यो भयो अनि अर्को कलम चाहिँ यतातिर। त्यसपछि अब हामीले आफ्नो क्वेसन मोडल चाहिँ स्टार्ट गर्ने। अब क्वेसन मोडल तपाईँहरूले पनि आफ्नो आफ्नो डिफ्रेन्ट स्कुलको पाउनु भएको होला। मेरो पनि यहाँ डिफ्रेन्ट अर्कै स्कुलको प्रोजेक्ट छ। र अब यहाँबाट स्टार्ट गर्दाखेरि चाहिँ हामीले यो प्याराग्राफमा गएर सेन्टर अलाइनमेन्ट लिने हो। आफ्नो फोन्ट साइज चाहिँ यहाँ बढाएर राखिदिनुहोस् 13, इन्टर। अनि कन्ट्रोल इले पनि तपाईँले सेन्टर आउन सक्नुहुन्छ। यहाँबाट अब स्टार्ट गरौँ है त। SHRE श्री DURA देउराली SECO सेकेन्डरी स्कुल बर्दिवास 1 महोत्तरी फर्स्ट टर्मिनल एक्जामिनेसन क्लास 8 को छ। फेरि सेन्टर अलाइनमेन्ट हटाउनलाई कन्ट्रोल E। पहिले यहाँ सब्जेक्ट लेखिदिउँ। सब्जेक्टमा हामीले हालिदिने हो इङ्ग्लिस। ट्याब थिचेर अगाडि आउनुहोस्। यहाँ लेखिदिनुहोस् फुल मार्कमा तपाईँले हाल्न सक्नुहुन्छ 30। त्यसपछि फेरि क्लास 8 ब्राकेट ओपन गरेर EIGST 8। त्यस्तै ट्याब थिचेर बिचमा आउनुहोस्। टाइम लेख्नुहोस्। टाइम रहेको छ हाम्रो 1:5 को आवर्स। फेरि ट्याब थिचेर यतातिर आएर यहाँ लेख्नुहोस् पास मार्क कति रहेछ भन्दाखेरि 20। यतिले इन्टर गरिदिनुहोस्। अब मैले तपाईँहरूलाई लाइन लिने तरिका, एउटा यसको हेडरको तलतिर लाइन लिने तरिका मैले भनेको छु। 1 2 3 तीनटा इक्वल्स टु हाल्नुहोस् र डबल लाइन यहाँ आइहाल्छ। अब हामीले यो हेडरलाई पहिले अब चिटिक्क बनाइदिने, त्यसपछि हाम्रो मात्रै लेख्ने काम हुन्छ अनि हामीले लेख्न थाल्ने हो। सबभन्दा पहिले यो बिचको ग्याप हटाउनु पऱ्यो भने चट्ट सिलेक्ट गर्नुहोस्। प्याराग्राफको यहाँबाट अप्सन छ तपाईँहरूलाई लाइन एन्ड प्याराग्राफ स्पेसिङ। यो लाइन एन्ड प्याराग्राफ स्पेसिङलाई सिलेक्ट गर्नुहोस्, यो माथि क्लिक गर्नुहोस् अनि त्यसपछि रिमुभ स्पेस आफ्टर प्याराग्राफ भन्ने अप्सनलाई सिलेक्ट गर्नुहोस्। यति गरिसकेपछि हाम्रो यो बिचको लाइनहरू रिमुभ भएर जान्छ। फेरि यहाँबाट यो माथिको कन्टेन्ट सिलेक्ट गर्नुहोस्। कन्टेन्ट सिलेक्ट गरेर यिनीहरूलाई अलिकति ठुलो बनाइदिनुहोस् र बोल्ड
त्यसपछि यसको चेन्ज केसमा गएर अप्पर केस गरिदिनुहोस् यो सबैलाई। फेरि यहाँबाट अब यिनीहरूको पनि चेन्ज केस गर्नुपर्ने हुन्छ, यिनीहरूलाई क्यापिटलाइज इच वर्ड राखिदिनुहोस् र यहाँबाट पाले पिलो अब सबैलाई एक एकचोटि मिलाउँदै जानुहोस्। सिलेक्ट गरेर यसको साइज अलिकति बढाएर यसलाई बोल्ड गरिदिनुहोस्, यसको साइज अलिकति इटालिक, अन्डरलाइनमा यसलाई मैले यो अन्डरलाइन गरिदिने हो, अनि त्यसपछि यहाँबाट पनि यसलाई बोल्ड गरिदिने हो, भइहाल्यो। अनि यो सबैलाई पनि बोल्डै गरिदिनुहोस्। कन्ट्रोल बीले पनि बोल्ड गर्न सक्नुहुन्छ तपाईँहरूले, कन्ट्रोल बी। ओके, यति सकिसकेपछि अब हामीले आफ्नो टपिकतिर आउने हो। हाम्रो टपिकमा के छ भन्दाखेरि कन्टेन्ट लेखेको छ 1 नम्बरबाट, 1 नम्बरबाट यति दिएको छ। मैले एकैचोटि तपाईँलाई यति कपी गरेर नि देखाउने हो। अब यति कपी भन्नाले यहाँबाट मैले कपी गरेर देखाउने, तपाईँले यहाँदेखि यहाँसम्म कपी गरेँ। अब मैले एकाएक यो लेख्न थालेपछि यो भिडियो धेरै लामो हुन जान्छ, त्यही भएर मैले तपाईँहरूको अगाडि यसलाई कपी पेस्ट गरेर नि देखाउने हो। तपाईँहरूले यदि यसलाई एरेन्ज गर्न सक्नु भएन भने मसँग कन्सल्ट गर्न सक्नुहुन्छ, र यसलाई लेख्ने तरिका मैले तपाईँहरूलाई योभन्दा पहिलेको क्वेसन मोडल प्रिपरेसनमा मैले देखाइसकेको छु। सो फेरि अब हामी अगाडि बढ्ने अर्को क्वेसनतिर। अर्को क्वेसन के रहेको छ भन्दाखेरि क्वेसन नम्बर 2मा रिड द फलोइङ टेक्स्ट एन्ड डु द एक्टिभिटिज द्याट फलोज। यसलाई पनि कपी गर्ने हो। त्यसपछि यसलाई आएर चाहिँ फेरि आफ्नै त्योमा पेस्ट गरिदिनुहोस्। यो क्वेसन नम्बर 2 को छ है, यहाँ 2 छुट्यो भने 2, अनि त्यसपछि डट स्पेस के, एन्ड नेक्स्ट वान इज हेर्नुहोस्। अब यहाँ हामीले के गर्ने, यसलाई चाहिँ हामीले कपी नगर्ने, यसको म कन्टेन्ट कपी गर्छु, बट यो जुन बक्स छ यो बक्स हामीले यसरी बनाएर लेख्नु पऱ्यो भने कसरी बनाउनु त, ठ्याक्कै तपाईँ यहाँबाट आउनु सक्नुहुन्छ। यहाँ तपाईँले टेक्स्ट बक्स पनि लिन सक्नुहुन्छ, या फिर अर्को कुनै पनि टेबल लिन सक्नुहुन्छ जुन तपाईँले यहाँबाट इन्सर्टबाट लिन सक्नुहुन्छ। जस्तै मैले यहाँबाट यो टेक्स्ट बक्स लिएर लेख्दा नि हुन्छ, या फिर मैले यहाँबाट यो जुन बक्सा छ रेक्टेङ्गल, यो रेक्टेङ्गललाई लिएर पनि म लेख्न सक्छु। जस्तै मैले एउटा रेक्टेङ्गल बनाएँ है। अब यो रेक्टेङ्गल बनाइसकेपछि मैले यत्रो ठुलो रेक्टेङ्गल बनाएँ। अब योमा ब्लू कलर इन्सर्ट छ, ब्लू कलर छ भने मैले यो ब्लू कलरलाई यहाँबाट के गर्ने, चट्ट लिने हो। यो सेप फर्मेट मेरो खुलेर आउँछ। जति बेला मैले मेरो यो सेप सिलेक्ट हुन्छ त्यति बेला सेप फर्मेट खुल्छ, जति बेला हुँदैन सेप सिलेक्ट त्यति बेला यो सेप फर्मेट हुँदैन। सो सेप सिलेक्ट गर्नुहोस्, सेप फर्मेट आउँछ। यहाँ सेप फिलमा जानुहोस्, मैले कलर योमा व्हाइट राखिदिने हो। अनि त्यसपछि फेरि अब माउसको कर्सर यही सेपमाथि राखेर राइट क्लिक गर्ने। राइट क्लिक गरिसकेपछि तपाईँले यहाँ एड टेक्स्ट भनेर अप्सन हेर्न सक्नुहुन्छ, एड टेक्स्ट गरिदिनुहोस्। र अब हेर्नुहोस् यो टेक्स्ट यहाँबाट मैले बिचबाट लेख्नु पाएको छ, अहिले लेखिरहेको छैन, किन भन्दाखेरि हाम्रो टेक्स्टको कलर व्हाइट छ। हामीले आफ्नो टेक्स्टको कलर ब्ल्याक गरेपछि हामीले आफ्नो टेक्स्ट देख्न पाउँछौँ। अनि यहीँबाट तपाईँले आफ्नो टेक्स्टको कलर यहीँबाट पनि ब्ल्याक गर्न सक्नुहुन्छ। यहाँबाट अटोमेटिक छ, मैले यहाँबाट ब्ल्याक गरेँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब हेर्नुहोस् यो टेक्स्ट तपाईँको बिचबाट लेखिरहेको छ, मलाई माथिबाट चाहिएको छ यो कर्नरबाट। अनि यो कर्नरबाट ल्याउनलाई के गर्ने त, यहाँ तपाईँले अल टेक्स्ट अलाइन टेक्स्ट देख्न सक्नुहुन्छ। टेक्स्टमा अलाइन टेक्स्टमा जानुहोस्, अलाइन टेक्स्टमा गएर यहाँ टपमा क्लिक गर्नुहोस्, तपाईँको टेक्स्ट टपमा जान्छ। अब यहाँबाट लेख्नु पऱ्यो लेफ्ट कर्नरबाट, अनि यहाँबाट होममा गएर प्याराग्राफ यसलाई सिलेक्ट गर्नुहोस्, आइहाल्यो। अब हामीले यही कुरा लेख्नु पऱ्यो कहाँ भन्दाखेरि हामीले अलरेडी लेखेरै राखेको छौँ, यहाँ आउने। अनि त्यसपछि यहाँबाट यो टेक्स्ट सिलेक्ट गरेर म कपी गरेर पेस्ट गरिदिन्छु, तपाईँहरूले लेख्नु होला। कन्ट्रोल भी यो मैले पेस्ट गरिसकेँ। पेस्ट गरिसके पश्चात अब यो मेरो क्वेसन यतातिरको वान साइडको रेडी भयो। अब अर्को साइड जानु पऱ्यो भने हामीले त यो साइड डाइरेक्टली त्यस्तै आउनु मिल्दैन, जतिसुकै क्लिक गरे पनि आउनु मिल्दैन। यहाँ त पहिले क्रसर यहाँ राख्नुहोस्, त्यसपछि तपाईँले माउसको क्रसर यहाँ टिपिसकेपछि एकैचोटि लेआउटमा जानुहोस्। लेआउटमा गइसकेपछि पेज सेटअप, यो पेज सेटअपमा गएर यहाँ ब्रेक भन्ने अप्सन देख्न सक्नुहुन्छ। यो पोइन्टरमा क्लिक गर्नु होला, अप्सन निस्केर आउँछ। यहाँबाट तपाईँले कलम देख्नुहुन्छ, यो कलममा चट्ट क्लिक गरिसकेपछि तपाईँ अटोमेटिक यहाँ आउन सक्नुहुन्छ। अब यहाँ आइसकेपछि हामीले के गर्ने, आफ्नो यो टेक्स्टलाई लिने हो। यहाँबाट हाम्रो माथिको टेक्स्ट के थियो भन्दाखेरि यतिसम्म थियो, यतिलाई सिलेक्ट गर्नुहोस्, कपी एन्ड एगेन पेस्ट थियो, पेस्ट एगेन यही ठाउँमा आउने, यतिलाई कपी गर्ने हो, कन्ट्रोल सी एन्ड देन एगेन पेस्ट गरिदिनुहोस्। यो 3 नम्बर छ है, यहाँ 3 नम्बर हालिदिनुहोस्। यहाँ 3 नम्बर अभियसली छुटेको छ। ओके, एन्ड
हामीले यति गरिसकेपछि कपी छ यति हाम्रो। हामीले अब यहाँबाट एकैचोटि यो सबैले कपी गरिदिइहाल्नु। यसलाई अलिकति तल राख्नुहोस्। मैले तपाईँलाई यहीँबाट कपी गरेर देखाइदिने हो। यति कपी गर्ने, कन्ट्रोल सी एन्ड अगेन पेस्ट हियर, कन्ट्रोल भी। ओ सरी, यो यसको माथि आइसक्यो। यसलाई माउसको क्रसरले तपाईँले तल ल्याउन सक्नुहुन्छ। 4 एन्ड 5 नम्बरमा चाहिँ यही छ है। ओके, हाम्रो यो क्वेसन मोडल रेडी भइसकेको छ। अनि त्यसपछि लास्टमा हामीले जुन इन्डिङ हुन्छ यसको इन्डमा यहाँ देख्नुहुन्छ तपाईँले के लेखिरहेको छ भन्दाखेरि यसलाई पनि सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेर कपी गर्नुहोस् र यसलाई तपाईँले त्यही वर्डमा अघि मैले जुन टेबल बनाएर पेस्ट गरेँ नि त्यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ है। कन्ट्रोल भी एन्ड मेक इट डाउन, पुश इट राइट। ओके, ल यति बनाएर हामीले आफ्नो यो क्वेसन मोडल रेडी गरिसक्यो। तर पनि अब हाम्रो योमा अलिकति डिफेक्ट के छ भन्दाखेरि तपाईँहरूले हेर्न सक्नुहुन्छ यो जुन महोत्तरी भन्ने वर्ड छ नि, यो महोत्तरी भन्ने वर्डमा चाहिँ यहाँ रेड मार्क लागेर आएको छ। यहाँ यति सबै वर्डहरूमा रेड मार्क छ भने यो चाहिँ हाम्रो मिस्टेक छैन है। मिस्टेक यसले यहाँ रेड लाइन किन देखाएको छ भन्दाखेरि माइक्रोसफ्ट वर्डले जुन छ यो प्रोग्रामले हामीले यो लेखेको कन्टेन्टै बुझेको छैन। यो गणेश भनेको यो त हाम्रो नेपाली नाम भयो, तर युरोपियनतिर यो गणेश नाम भनेर चल्दैन। त्यस्तै ठाउँमा यदि हामीले रोबोट लेखेपछि त्यो यसले डिटेक्ट गर्छ। त्यही यो माइक्रोसफ्ट वर्डको डिक्सनरीमा यो वर्डहरूको मिनिङ छैन, यो वर्डहरू छँदै छैन। त्यही भएर यसले यहाँ हामीलाई अन्डरलाइन लगाएर भनेको छ यो के लेख्नु भएको छ तपाईँले भनेर। सो हामीले यदि यसलाई हटाउनु पर्यो भने हामीले एकदमै सजिलो तरिकाले हटाउन मिल्छ। कुनै यहाँबाट कुनै पनि एउटा यो वर्ड सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि यहाँबाट ठ्याक्कै रिभ्यूमा जानुहोस्। रिभ्यूमा गइसकेपछि स्पेलिङ एन्ड ग्रामर भन्ने अप्सन छ यहाँ प्रुफिङ भन्ने ट्याबमा, यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गरेर सबभन्दा तल यहाँ हेर्न सक्नुहुन्छ तपाईँले इग्नोर वन्स छ र इग्नोर अल पनि छ। यहाँबाट यो दुइटा गर्दा केही फरक पर्दैन। इग्नोर वन्समा एकचोटि क्लिक गरेर अनि त्यसपछि यसले भन्छ वी आर फिनिश टु चेकिङ युवर सेलेक्सन, वान्ट टु चेक द रेस्ट अफ द डकुमेन्ट। जुन यो रेस्टमा डकुमेन्ट छ एउटा यो सेलेक्ट गरेको बापत त्यसलाई पनि चेक गर्न चाहनुहुन्छ त यस, हामीले यस गर्ने हो। अनि त्यसपछि फेरि यहाँबाट इग्नोर वन्समा क्लिक गर्दै जाने। यो सबै यसले के गर्छ अटोमेटिक यो सबैलाई हटाउँदै जान्छ। यसले हटिरहेको छ, हेर्न सक्नुहुन्छ एकदम क्लियरली। तपाईँहरूले पनि इङ्ग्लिस सकेमा पनि तपाईँहरूले यसलाई युज गर्न सक्नुहुन्छ। प्रायः जसो यो इरर तपाईँलाई नेपालीमा हेर्न मिल्छ, बट यो इरर चाहिँ होइन, खासै एउटा अलि भनौँ न डिफेक्ट छ हामीले नेपाली या फिर कुनै पनि वर्ड लेख्दाखेरि। अब यति हामीले बनाइसकेपछि हामीले आफ्नो यो पेपरलाई पेजलाई वाटरमार्क हालेर कस्टमाइज गर्ने हो। वाटरमार्क अब हामीले हाल्नु पऱ्यो भने अभियसली विन्डोज 10मा तपाईँहरूले लेआउटमा हेर्न सक्नुहुन्छ पेज ब्याकग्राउन्डमा। तर यहाँ चाहिँ यो मैले अघि नै तपाईँहरूले भनिदिइसकेको छु यो वर्ड 2019 हो। अनि हामीले यहाँबाट डिजाइनमा गएर हेर्ने हो। डिजाइनमा गइसकेपछि यहाँ पेज ब्याकग्राउन्ड भनेर यो कर्नरमा आएको छ, वाटरमार्क यहाँ छ। यो वाटरमार्कमा गएर डु नट कपीको एउटा वाटरमार्क लगाइदिनु। यो वाटरमार्क हेर्नुहोस् यो नट कपी आदि छोपेर आएको छ। यो किन छोपेको छ भन्दाखेरि यो सेपले गरेर यो सेप सिलेक्ट गर्नुहोस्, सेप फर्मेटमा जानुहोस् अनि त्यसपछि यहाँ सेप फिलमा गएर यसलाई चाहिँ नो फिल गरिदिनुहोस्। अब चाहिँ हाम्रो यो क्वेसन पेपर एकदमै रेडी भइसकेको छ। यो चाहिँ यसलाई हामीले अब यही तरिकाले प्रिन्ट गर्दा नि हुन्छ र पिडिएफ बनाउन मैले तपाईँहरूले योभन्दा पहिलेको क्लासमा भनिदिइसकेको छु। अनि अभियसली अब तपाईँहरूलाई योमा क्वेसन मोडलमा कुनै पनि डाउट नहुनुपर्ने। यदि तपाईँहरूसँग कुनै डाउट छ भने एकचोटि कमेन्ट सेक्सनमा अवश्य कन्ट्याक्ट गर्नुहोला। धन्यवाद।